Hi, viewer. Welcome to Mind Assistant Nepal. Hello everyone, welcome back in my YouTube channel. I am Soil तपाईहरुमा फेरि पनि नयाँ इन्फर्मेटिभ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोमा तपाईहरुलाई सिकाउन गएको छु कि हामीले हाम्रो मोबाइल फोनमा रहेको विभिन्न महत्त्वपूर्ण व्यक्तिगत फाइलहरु चाहिँ पिन कोड अथवा प्याटर्न राखेर चाहिँ कसरी सुरक्षित तरिकाले राख्ने भन्ने तरिका सिक्न गएको छौं। सो कतिपय अवस्थामा कस्तो हुन्छ भने तपाईहरुले चाहिँ आफ्नो फोनमा चाहिँ विभिन्न डकुमेन्ट त्यसैगरी डाउनलोड गर्नुभएको अडियो भिडियो इमेजेस डकुमेन्ट जस्ता फाइलहरु चाहिँ एकदमै इम्पोर्टेन्ट फाइलहरु हुन्छ। तिनीहरु चाहिँ हाम्रो साथीहरुले चाहिँ अथवा हाम्रो फोन कसले युज गर्नुहुँदैछ उहाँहरुले चाहिँ मिसयुज गर्दिन सक्नुहुन्छ, उहाँहरुले डिलिट गर्दिन सक्नुहुन्छ। सो यस्तो हुन नदिनको लागि हामीले चाहिँ यो फाइलहरुलाई चाहिँ सुरक्षित तरिकाले राख्नुपर्ने हुन्छ। सो फाइलहरुलाई कसरी सुरक्षित राख्ने भन्ने तरिका आजको यस भिडियोमा हामी सिक्ने छौं। फाइलहरु सुरक्षित राख्नको लागि हामी यहाँनिर पिन कोड अथवा प्याटर्न पनि युज गर्ने छौं। सो यसको लागि चाहिँ गुगल फाइलको आवश्यक पर्छ। सो गुगल फाइल को चाहिँ हामीले एउटा डेडिकेटेड भिडियो पनि बनाएको छौं, च्यानलमा बनाएर राखेको छौं। तपाईहरुले हेर्न छुटाउनु भएको छ भने लिंक डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईहरु डाइरेक्ट यो गुगल फाइलको एउटा डेडिकेटेड भिडियो हेर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा चाहिँ कसरी हामीले चाहिँ गुगल फाइलमा चाहिँ हाम्रो विभिन्न महत्त्वपूर्ण इमेजेस डकुमेन्ट अडियो भिडियो जस्ता फाइलहरुलाई चाहिँ गुगल फाइलमा चाहिँ पिन अथवा प्याटर्न राखेर चाहिँ सुरक्षित तरिकाले हाम्रो फाइललाई चाहिँ सुरक्षित राख्ने र हाम्रो त्यो गुगल फाइलमा राखिएको प्याटर्न अथवा पिन चाहिँ कसरी चेन्ज गर्ने भन्ने तरिका। सो यदि तपाईहरुलाई आउँछ भने भिडियोलाई स्किप गरेर जान सक्नुहुन्छ, आउँदैन भने भिडियोलाई निरन्तर अन्त्यसम्म हेरेर साथ दिनु होला। सो आजको यस भिडियोमा हामी यति नै सिक्ने छौं। सो आजको यस भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नबिर्सनु होला, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले तपाईहरुले हेर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स एन्ड फ्यामिलीसँग यदि तपाईहरुले यो भिडियो मन पर्यो भने लाइक र शेयर गर्न सक्नुहुन्छ। सो लेट्स आफ्नो फोनमा रहेको विभिन्न महत्त्वपूर्ण फाइलहरुलाई चाहिँ सुरक्षित राख्नका लागि तपाईहरुले चाहिँ गुगल फाइललाई चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो मोबाइलमा चाहिँ। सो त्यसको लागि चाहिँ तपाईहरु सुरुमा चाहिँ आफ्नो फोनमा रहेको प्ले स्टोरलाई ओपन गर्नु होला। सो म यहाँनिर प्ले स्टोर ओपन गर्छु। तपाईहरुले चाहिँ प्ले स्टोर ओपन गरिसक्नु भएपछि यहाँनिर टपमा एकचोटि टच गर्नु होला, सर्च फर एप एन्ड गेम भन्छ, यसमा क्लिक गर्नु होला सिम्पली। यहाँनिर तपाईहरुले चाहिँ फाइल बाइ गुगल अथवा गुगल फाइल भनेर सर्च गर्नु होला, GOOGLE अनि स्पेस अनि FILE, फेरि पनि स्पेलिङ GOOGLE स्पेस FILE। म यहाँनिर सर्च गर्छु, यहाँनिर space back space Google गुगल फाइल भनेर लेखिसक्नु भएपछि सिम्पली सर्च गरिदिनु होला। यहाँनिर तपाईले फर्स्टमा देखा पर्छ, यहाँ हेर्न सक्नुहुन्छ फाइल्स बाइ गुगल गुगल LLC भनेर आउँछ। सिम्पली यहाँनिर इन्स्टल भन्ने अप्सन आउँछ, त्यो इन्स्टलमा क्लिक गरेर एप्लिकेसनलाई इन्स्टल गर्नु होला। त्यसपछि ओपन देखाउँछ, त्यसपछि ओपन गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरेको हुनाले डाइरेक्ट यहाँनिर ओपन देखाइरहेछ। सिम्पली तपाईहरुले नि इन्स्टल गरेर ओपन गर्नु होला। म यहाँ ओपनमा क्लिक गर्छु। सो ओपनमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले चाहिँ यहाँनिर यस्तो खालको इन्टरफेस देखा पर्छ। यो चाहिँ हाम्रो गुगल फाइलको फर्स्ट इन्टरफेस रहेको छ। थोरै स्क्रोल गर्नु होला, यहाँनिर स्क्रोल गरिसक्नु भएपछि तपाईहरुले यहाँनिर सेभ फोल्डर भन्ने अप्सनमा क्लिक गर्नु होला। सिम्पली सेभ फोल्डरमा क्लिक गरिसक्नु भएपछि तपाईहरुले चाहिँ यहाँनिर सबै फाइलहरु चाहिँ यो सेभ फोल्डरमा
भएको फाइलहरु चाहिँ यो लकबाट चाहिँ सुरक्षित हुन्छ भनेर भनेको छ। यहाँ तपाईहरुले लक सेलेक्ट गर्नु होला, पिन र प्याटर्न रहेको छ, कुन आफुलाई उपयुक्त लाग्छ त्यो सेलेक्ट गर्नु होला। म चाहिँ यहाँनिर पिन सेलेक्ट गर्छु। सेट टु पिन भनेको छ। चुज समथिङ ओन्ली दैट यु नो भनेको छ। सिम्पली यहाँनिर चाहिँ तपाईहरुले चाहिँ 5 वटा जस्तो पिन दिनु होला, पिन राख्नु होला। म यहाँनिर एक्जाम्पलको लागि तपाईहरुले यहाँ राखेर देखाउँछु। 1 2 3 7 8 9 2 5 ओके, पिन राखिसक्नु भएपछि तपाईहरुले नेक्स्ट गर्नु होला। कन्फर्म पिन आउँछ। जुन पिन अगाडि राख्नु भएको छ त्यही पिन कन्फर्मको लागि राख्नु होला। 2 3 7 8 9 2 5 ओके, कन्फर्म पिन राखिसक्नु भएपछि फेरि पनि नेक्स्ट गरिदिनु होला। सिम्पली रिमेम्बर यो पिन भनेको छ इम्पोर्टेन्ट। Remember your PIN. The safe folder can't be opened again if you forget the PIN. यदि तपाईहरुले चाहिँ पिन बिर्सिनु भयो भने चाहिँ सेफ फोल्डर ओपन हुँदैन भनेर भनेको छ। ओके मा क्लिक गरिदिनु होला सिम्पली। Safe folder. ओके, Navigate up. सेफ फोल्डर भनेर आइसकेको छ यहाँ हेर्नुस्। Safe folder. Move any files that you want to keep protected by a lock to this folder. ओके, तपाईहरुले कुनै फाइललाई चाहिँ मुभ गर्नु होला जुन चाहिँ लकबाट चाहिँ प्रोटेक्टेड राख्न सक्नुहुन्छ भनेको छ। तपाईहरुले आफूले राखेको पिन चाहिँ नबिर्सनु होला। कुनै नोट अथवा कुनै कुरामा राख्नु होला तपाईहरुले सुरक्षित तरिकाले। अब तपाईहरुले यहाँनिर सेफ फोल्डरको लागि यो सेफ फोल्डर हाम्रो रेडी भइसकेको छ। सिम्पली यहाँबाट एकचोटी ब्याक आउनु होला। अब तपाईहरुले यहाँनिर चाहिँ विभिन्न डाउनलोड गर्नुभएको फाइलहरु, त्यसैगरी अडियो, भिडियो, इमेजेस, डकुमेन्ट लगायतका फाइलहरु चाहिँ यहाँनिर सेफ फोल्डरमा राख्न सक्नुहुन्छ। जस्तै एक्जाम्पलको लागि कुनै एउटा यहाँनिर फाइल राख्नु होला। जस्तै म यहाँनिर एक्जाम्पलको लागि यहाँनिर सेफ फोल्डरमा चाहिँ यहाँनिर म ओके, म यहाँनिर चाहिँ कुनै एउटा अडियो फाइल राख्छु। सो म यहाँनिर अडियो क्याटेगोरी भित्र गइरहेको छु। तपाईहरु पनि कुनै एउटा क्याटेगोरीमा जानु होला, कुन क्याटेगोरीको राख्न चाहनुहुन्छ। सो त्यहाँ गइसक्नु भएपछि तपाईहरुले चाहिँ ओके, यो एउटा रहेको छ। यसलाई चाहिँ तपाईहरुले चाहिँ क्लिक गरेर होल्ड गर्नु होला, लङ प्रेस गर्नु होला, सेलेक्ट हुन्छ। सो सेलेक्ट भइसकेपछि तपाईहरुले अन्य फाइलहरु पनि अब तपाईहरुले यहाँनिर चाहिँ क्लिक गर्दै सेलेक्ट गर्न सक्नुहुन्छ। कतिवटा फाइलहरु मुभ गर्नुहुन्छ सेफ फोल्डरमा त्यो सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसक्नु भएपछि तपाईहरुले यहाँनिर टप राइट कर्नरमा मोर अप्सन भन्ने अप्सन प्राप्त गर्न सक्नुहुन्छ। 3 डट, यसमा क्लिक गर्नु होला। सिम्पली क्लिक गरिसक्नु भएपछि तपाईहरुले यहाँनिर सिम्पली यो मुभ टु सेफ फोल्डरमा क्लिक गर्नु होला। सिम्पली यहाँनिर तपाईहरुलाई फेरि तपाईले राख्नु भएको पिन चाहिँ माग्छ। यहाँनिर तपाईले पिन के राख्नु भएको छ त्यो लेख्नु होला। यहाँनिर 1 2 7 button 0 button 9 zip delete next ओके, button यहाँनिर म पिन राख्दै छु। 7 8 9 2 5 ओके, पिन राखिसक्नु भएपछि नेक्स्ट गरिदिनु होला। सिम्पली नेक्स्ट गरिसक्नु भएपछि तपाईहरुको फाइल चाहिँ अटोमेटिकली मुभ हुन जान्छ। ओके, वन फाइल मुभ भ्यू बटम भनेको छ। सिम्पली यहाँबाट ब्याक आउनु होला तपाईहरु। अब ओके, यसरी तपाईहरुले चाहिँ विभिन्न फाइलहरु चाहिँ मुभ गर्न सक्नुहुन्छ। जस्तै अडियो, भिडियो, इमेज, त्यसैगरी डकुमेन्ट, त्यसैगरी डाउनलोड गर्नुभएको फाइल कुन मुभ गर्न चाहनुहुन्छ त्यहाँ जानु होला। त्यहाँ गइसक्नु भएपछि तपाईहरुले चाहिँ फाइल सेलेक्ट गर्नु होला। त्यसपछि माथि टप राइट कर्नरमा 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसक्नु भएपछि चाहिँ तपाईहरुले चाहिँ त्यहाँनिर मुभ टु सेफ फोल्डर भन्ने अप्सनमा क्लिक गर्नु होला। त्यसपछि त्यहाँनिर आफ्नो पिन राख्नु भएको पिन अथवा प्याटर्न के छ त्यो के राख्नु भएको छ त्यो राख्नु होला। त्यहाँनिर त्यो लगाउनु होला। लगाइसकेपछि नेक्स्ट गर्नु होला। त्यति गरिसक्नु भएपछि तपाईहरुको फाइलहरु चाहिँ सेफ फोल्डरमा मुभ हुन्छ र यो सेफ फोल्डरमा मुभ भएको फाइलहरु चाहिँ तपाईहरुले चाहिँ पिन अथवा प्याटर्न तपाईले के राख्नु भएको छ त्यो नराखिकन, त्यो नलगाइकन कसैले पनि
त्यसलाई चाहिँ के गर्न सक्दैन भने त्यसलाई चाहिँ ओपन गर्न सक्दैन, त्यसलाई चाहिँ हेर्न सक्दैन, त्यसलाई डिलिट पनि गर्न सक्दैन। Documents and other ओके, apps. हामीले एउटा फाइल अघि सेभ फोल्डरमा मुभ गरेको थियौँ, त्यो हेर्न एकचोटि जाउँ हामी। Favorites. Save folder. ओके, हामी सेभ फोल्डरमा फेरि पनि जाँदैछौँ। Enter pin. एन्टर पिन भनेको छ। सो पिन प्याटर्न के राख्नु भएको छ त्यो राख्नु होला। यहाँनिर मैले चाहिँ पिन राखेको हुनाले पिन राख्छु यहाँनिर। 2 6 button 3 7 8 9 5 5. ओके, Next button. पिन अथवा प्याटर्न राखिसक्नु भएपछि नेक्स्ट गर्नु होला सिम्पली। Save सो folder. नेक्स्ट गरिसक्नु भएपछि तपाईँहरूले Showing यहाँनिर in more options. सेभ फोल्डरमा To 0210. मुभ गर्नुभएको फाइलहरूको लिस्ट देखाउँछ। More option. Select all. 1 of 2. Sort सो to a 2. तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै अहिले हामीले एउटा सेभ फोल्डरमा चाहिँ Select all. 1 of sort. मुभ गरेको थियो एउटा फाइल, Navigate up. जस्तै यहाँ हेर्न Showing in सक्नुहुन्छ। more options. To 021060918243 MP3. 4.34 megabytes from 6. ओके, यो हामीले मुभ गरेको Show छौँ। file actions button. यहाँबाट तपाईँले फाइल एक्सन पनि हेर्न Pop-up window. सक्नुहुन्छ। Move out of safe folder. 2 of 4. यहाँबाट तपाईँहरूले यो फाइललाई चाहिँ सेभ फोल्डरबाट रिमुभ गर्न Delete सक्नुहुन्छ, permanently. 3 of 4. डिलिट पनि गर्न File सक्नुभयो। info. 4 of फाइल इन्फो फाइलको बारेमा हेर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले चाहिँ सेभ फोल्डरमा मुभ गर्नुभएको फाइलहरू Save चाहिँ folder. हेर्न Show सक्नुहुन्छ। file अब तपाईँहरूलाई files. Safe folder. यो सेभ फोल्डरको पिन अथवा तपाईँहरूको प्याटर्न राख्नुभएको पिन अथवा प्याटर्नलाई चाहिँ कसरी चेन्ज गर्ने भन्ने तरिका पनि सिकाइहालौँ। सो त्यसको लागि चाहिँ तपाईँहरूले Show चाहिँ collections actions button. थोरै Showing स्क्रोल items गर्नु 1 होला। to 3 of 8. यहाँनिर Recent. तपाईँहरूले चाहिँ यहाँनिर Video audio. पाउन सक्नुहुन्छ। Recent. Search. Show navigation Okay. menu button. टप लेफ्ट कर्नरमा सो नेभिगेसन मेनु हुन्छ, सिम्पली यसमा क्लिक गर्नु होला। यहाँनिर तपाईँहरूले चाहिँ Settings. सेटिङमा क्लिक गर्नु होला। त्यस पछाडि Set. सेटिङमा क्लिक गरिसक्नु भए पछाडि तपाईँहरूले Safe यहाँनिर folder. सेभ फोल्डरमा क्लिक गर्नु होला। Safe folder. सेभ फोल्डरमा Navigate क्लिक up. गरिसक्नु भए Save पछाडि folder. तपाईँले यहाँनिर Change पाउन log सक्नुहुन्छ in चेन्ज list. लग भन्ने अप्सन, यसमा क्लिक गर्नु होला सिम्पली। Enter current pin. Enter your pin here. Out of list. तत्कालीन अवस्थामा अहिले तपाईँहरूले राख्नुभएको पिन प्याटर्न के छ त्यो तपाईँहरूले यहाँ राख्नु होला। Next 1 button. सो राखिसक्नु भए 2. पछाडि 3 7 6 5 8 9 5. ओके, राखिसक्नु भए पछाडि तपाईँहरूले चाहिँ सिम्पली Next button. नेक्स्ट गरिदिनु होला। Choose a नेक्स्ट lock. गरिसक्नु भए All पछाडि files in the तपाईँहरूले safe चाहिँ फेरि folder are protected by a यहाँनिर lock. चुज द लक भनेर पहिले कस्तो आउँछ, All files in the safe यहाँ तपाईँहरूले पिन प्याटर्न के राख्न चाहनुहुन्छ pin. त्यो सेलेक्ट गर्नु होला। सेलेक्ट गरिसक्नु भए पछाडि 1 button. फेरि पनि तपाईँहरूले लक राख्नु होला। सुरुमा जस्तै तपाईँहरूले यहाँनिर Next. पिन प्याटर्न के राख्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नु होला। मैले चाहिँ फेरि यहाँ पिन नै सेलेक्ट गरेको छु। Confirm पिन pin. राख्नु होला। त्यस पछाडि फेरि कन्फर्म पिनको लागि जुन राख्नु भएको छ अगाडि त्यही राख्नु होला। त्यस पछाडि कन्फर्म पनि कन्फर्ममा त्यो राखिसक्नु भएपछि फेरि नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसक्नु भए पछाडि फेरि अहिले कस्तो अप्सन आउँछ सिम्पली ओके गरिदिनु होला। Safe folder lock changed. ओके, Safe folder. Change lock in. सेभ फोल्डरको लक यसरी तपाईँले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। फाइनली हाम्रो सेभ फोल्डरको लक चेन्ज भइसकेको छ। Home screen. यसरी चाहिँ तपाईँहरूले चाहिँ सेभ फोल्डरको लक चेन्ज गर्न सक्नुभयो। सेभ फोल्डरमा चाहिँ तपाईँहरूले आफ्नो फाइलहरू चाहिँ सुरक्षित तरिकाले राख्न सक्नुभयो र आवश्यक परेको बेला पिन अथवा प्याटर्न के राख्नु भएको छ त्यो लगाएर चाहिँ तपाईँहरूले सेभ फोल्डरको फाइलहरूसँग एक्सेस गर्न सक्नुभयो। यो चाहिँ तपाईँहरूको महत्त्वपूर्ण फाइलहरू, महत्त्वपूर्ण एपिके फाइलहरू, डकुमेन्ट फाइलहरू, अडियो भिडियो इमेज हो त्यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ तपाईँले सेभ फोल्डरमा सुरक्षित तरिकाले अरूले डिलिट नगरिदियोस् भन्नको लागि, अरूले नदेखोस्, अरूले यसको मिसयुज नगरोस् भन्नको लागि तपाईँले सेभ फोल्डरमा चाहिँ राख्न सक्नुभयो आफ्नो सुरक्षित तरिकाले फाइलहरू चाहिँ। सो आजको यस भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट र साथीहरूमा सक्दो सेयर गर्न नबिर्सनु होला। सो यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई अल सेलेक्ट गर्न नभुल्नु होला ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँहरूले हेर्न सक्नुहुनेछ। सो आजको यस भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ भिडियो।